राधे राधे। यी चाहिँ हुन् हाम्रा घरका बन्दाकोपी। यो सानो हाम्रो बारीमा यसरी हामीले बन्दाकोपी रोपेका छौँ। अनि यता हेर्न सक्नुहुन्छ, यता चाहिँ रोपेका छौँ हामीहरूले फुलकोपी। यो हो फुलकोपी। यहाँ छन्। यो चाहिँ मैले अगाडि नै रायो छरिरहेको थिएँ, उखालेर अब खायौँ। तर यहाँ चाहिँ यस्तो अलिकति छोडिएको थियो। अब दोडा तिङ्डा बोट हेर्नु न कत्रो भएर आएछ। यहाँ चाहिँ बुढा मान्छेले कालो खोर्सानीका पुली ल्याएर रोप्नु भएछ। यहाँ छोपिएछ पनि रायाले, त्यो पनि मैले रायोको पत्ता चुडेर फ्याँकेँ। यहाँ छन् काला खोर्सानी। यो चाहिँ सानो हाम्रो बारीमा यसरी तुलफुल लगाउँछौँ हामीहरू। बजारको त अब किनेर खाइसक्नु छैन। मेडिसिन नलगाएको त वस्तु नै हुँदैन। र यसरी नै यी चाहिँ अगाडि नै रोपेका हुन्। चाहिँ अस्ति भर्खर रोप्नु भएछ। यो पछिल्लो भिडियोमा हजुरलाई देखाउने छु। यहाँ यी चाहिँ ठुला भएपछि, अहिले त देखिहाल्नुभयो सानै छन्, ठुला भएपछि देखाउँछु। यी चाहिँ अस्ति रोपे जस्तो लागेको थियो। तारिक चाहिँ मैले भुलेँ, भिडियो त मैले गरिरहेको थिएँ गर्न त, तारिक चाहिँ बिर्सेँ। अब यसरी हामीहरूले फुलकोपी अब अलि दिनमा त हुन्छन् पनि खाने बेला। यहाँ त भएछ पनि हेर्नु त, यत्रो भएछ हाम्रो घरको फुलकोपी। बुढा मान्छे त भन्दै हुनु त खाने बेला हुन आँटो भनेर। यस्तो यहाँ पनि पो भएछ त। हेर्नु त हाम्रा कोपी, फुलकोपी। बन्दाकोपी चाहिँ बानिन टाइम लाग्ने रहेछ। अब बन्दाकोपीलाई यो चाहिँ खोर्सानी उ गरिरहेको थिएँ मैले, भएन कि खै के भयो, मैले जतन गर्नै जानिनँ कि। यो डल्ले खोर्सानी हरियो भन्छन्। यो चाहिँ हो सानो बिलाइ। यसरी रोपिरहेछु मैले। सानो बिलाइ छिट्टै हुन्छ खाने बेला, त्यही भनेर यसरी रोपिरहेछु। यहाँ लागि पनि रहेछन् क्यारे, यसरी फले पनि। अब हजुरहरूकातिर चाहिँ फल्यो होला नि, हामीहरूको चाहिँ यस्तै छ। यो चाहिँ मैले जलफाइ निमकमा डुबाकी 1-2 दिन पछाडि अचार लाउँछु। अब घाममा सुकाएर। यो मकै रोपिरहेको थिएँ 2-4 बोट यति छन्। यो चाहिँ हाम्रो सानो बारीमा तुलफुल यति नै छ। अरू मुला पनि छन्, अथुक पनि धेरै थोक छ। अर्को भिडियोमा पक्कै देखाउने छु। हस् त, राधे राधे।